आफ्नो कहिले गर्ने हो आफ्नो भने थोत्रो न थोत्रो अलिकति राम्रो पनि बनाउन सकेको छैन बढाएर घिउ उल्टै आउँछ होइन छोरा र बुढा पनि क्या उठ्यो हो कति बरबरेर जहाँ यत्रो सानो कुरामा यत्रो ठुलो चिन्ता ल बरु अझै जाउँ बजारतिर के म त्यतिकै भन्छु होला त जाउँ न त अझै बरु ए हो र ल बुढा कति साह्रो माया गर्नुभयो के भन्दैछ ल ल त्यसमा त छोरालाई पनि केही लुगाहरू ल्याउनु पर्ने होला केही चिजहरू ल्याउनु पर्ने होला उसलाई पनि बोलाउने है त उसलाई पनि तिम्रो छोरालाई बोलाउ त अब छोरा प्रेम होइन कतातिर गयो यो छोरा होइन छोरा होइन कता गयो कतातिर गएको के बिहान लिने यो छोरा त हेर छोरा आज बुढा र म मिलेर तिम्रो बुवा र म मिलेर बजार यसो जान लाग्यो तिमीलाई के ल्याउनु पर्छ यसो भन हामी ल्याइदिन्छौँ त्यसो भए हुन्छ नि त्यो यत्तनी वाङ्गा उत्तनी वाङ्गा ल्याइदिनुहोस् न त्यो चाहिँ हे बुढा के भन्यो तिम्रो छोराले यता वाङ्गा कति जाबे बुझिनौ अब छोरा भयो उहिलेको तिमी भयो खुइलेको अब के भन्छौ त अब छोरा अब त्यस्तो अब जान्ने बुझ्ने भइसक्यो अब छोराले अब यस्तो पनि वाङ्गा उता पनि वाङ्गा जिसको पाइप भने क्या त्यो पाल पऱ्यो जिसको पाइप बुझ्यो ल अलि बुझ्ने भन्नुपर्छ नि त यो बुढालाई अनि भन अर्को के ल्याउनुपर्छ अरे बुढा तिम्रो छोराको कुरामा के पनि बुझ्दिन तिम्रो दिमाग त कहिले पो काम चुकेको अब यता पनि च्याप्पा उता पनि च्याप्पा के हो यो त्यति जाँदा बुझ्दैन है अब तिमीले अब हामी एकचोटि हामी पहिला सम्झ्यौँ त हामी डेटिङमा गएको नि चस्मा लगाएर हो के भने क्या छोराले त्यही बुझ्यो ए त्यो कालो कालो अन्य लाग्दो सुझ्छौ त्यही भने क्या मैले त्यही ए ल छोरा ठिक छ अलिकति आमाले बुझ्ने भाषा बोल्नुपर्छ के छोरा ल ठिक छ अब घरको राम्रोसँग रेखदेख गर्नु कतै पनि घरबाट कतै पनि नजानु भगाएर छोड्नु परेछ यसो पानी ल्याउनु परेछ त्यो सबै गरेर बस्नु है त कतै पनि नजानु फेरि छोराछोरी घर छोडेर नजाऊ है फेरि जस्तो देखिन्छ कसो सम्झना आउँदैछ सम्झना बिर्सना साला झन्झन बढ्यो तिर्सन सम्झना प्रेम तिमीले मलाई कसरी चिन्यौ लाकी तिमीलाई त म तिमीले यति धेरै माया गर्छौ प्रेम मलाई अनि त गर्छु नि बरु तिमी भने कति माया गर्छौ मलाई तिमी पनि कस्तो रहेछ म पनि तिमीलाई माया गरिहाल्छु नि मेरो त झन् आन्द्रा भुटी मुटु कलेजो सबदेखि माया गर्छ ए हो र त्यसबाट के आज तिमी मलाई एक दिन समय दिन सक्छौ ल सक्दिनँ किन मलाई माया गर्नु यस्तै भन्छ र मैले घरमा कसैले भनेको नि छैन त्यसो भए ठिकै छ नि त म जान्छु तर बरु भन न सम्झना त्यो छोरी हो तिमीले त्यो बर्थडे बनाइदिएको यति त्यो छोटो मिनिस्टर ल्याइदिएछ नि त हो त्यो लाएर आऊ ल किनभने मेरै लागि भयो नि लाएर आऊ ल त्यस्तो प्रेम तिमी पनि कस्तो मान्छे रहेछ यति छोटो के अरे त्यो के भन्छ त्यो मिनी स्कर्ट लाउ भन्छ म यस्तोमा मैले त्यो स्कर्ट लगायो भने के मान्छेले के अरे बाटोमा केटाहरूले मलाई जिस्काउँदैन जिस्कायो भने के भन्ने
तिमी चिन्तै नगरे किनभने मर्छु के यदि त्यो फुच्चाले तिमीलाई जिस्कायो भने म पङ्लाङ हो सम्झना ए हो र त्यसो भए ठिकै छ म लगाएर आउँछु प्रेम प्रेम भन न फेरि जुत्ता चाहिँ के हुने ए सम्झना त्यो छोडे तिमीले त्यो लामो लामो एक पिठो वाल त्यो हिँड्छ नि त्यो चाहिँ लगाएर आऊ ल हो र ल फेरि त्यो यति लामो जुत्ता लगाएर फेरि म पुङ्लङ्गै ढल्नु के गर्ने हो फेरि ए सम्झना तिमी लड्नु अब नानी मर्छु नि त तिमी लड्न खोज्यो भने मैले तिमीलाई च्याप्प पौडिहाल्छु ए हो र त्यसो भए ठिकै छ म लगाएर आउँछु है त अलिक छिटो होला फेरि मलाई पुऱ्याए चाहिँ नबनाइदेऊ ल ल ल म आउँछु है त छिटो हो यो सम्झना बनि नमस्ते भाइ नमस्ते नमस्ते चस्मिस दिदा पो रहेछ अहिले चाहिँ बसिरहेको छु अझ चाहिँ हामी सम्झना र हामी चाहिँ एकअर्कामा अति धेरै माया गर्छु त्यसै हामी दुईजना चाहिँ घुम्न जाँदैछु आज भाइ संसारको प्रेम र परमेश्वरको प्रेममा धेरै नै भिन्नता छ नि ए हो र कसरी भाइ परमेश्वर भाइ परमेश्वरको प्रेम र मानिसको प्रेममा धेरै नै भिन्नता छ के यसको सबुत प्रमाण तपाईँहरू देखाउन सक्नुहुन्छ अवश्य सक्छु तर भाइले हामीले गरेको कुरा मान्नुपर्छ हुन्छ नि कस्तो कुरा भाइले मर्यो देखाउनुपर्छ अनि फेरि म मरेको भयो भने हुँदैन भाइ यो एउटा नाटक मात्रै हो त्यसो भए हुन्छ नि अनि मरेको मान्छे सास फेर्दैन नि भाइ छोरा प्रेम छोरा कहाँ गयो होला खाइसकेको त हौ त्यही त छोराले चिजे भने त्यही ल्याएर आएको थियो आज त खुसी नै होला छोरा त छोरा प्रेम के तपाईँले काम गर्नुहुन्छ हजुर नानी मेरो प्रेम छोरा कता गयो होला है प्रेम प्रेम आज यो संसारमा हुनुहुन्न मेरो छोरा के तपाईँले भएको देख्न चाहनुहुन्छ हजुर नानी भन्नु न मेरो छोरा एउटा मात्र भएको छोरा मरिरहेछ उसको निम्ति म के गरौँ भन्नु न नानी म जे पनि गर्न तयार छु आमा यदि प्रेम जीवित भएको देख्न चाहनुहुन्छ भने तपाईँ जुन एकजना मर्नुपर्छ मर्यो के मेरो छोरा मर्यो भने साँच्चै जीवित हुन्छ भने ए बुढा तिमी मर्न म मर्ने रे अनि मर्न तिमीले धेरै छोरालाई माया गर्छौ मर्न हेर्नु नि त्यहाँ कस्तो चौरी परिसक्यो कपाल हेरेर कस्तो फुलिसक्यो बरु तिमी मर्न तिमी मर्न तिम्रो दाँत भरिसक्यो कस्तो भरिसक्यो म चाहिँ यो प्रेमको घरमा के गर्ने जसले के तपाईँ प्रेमको सम्झना आउनुहुन्छ हजुर हो किन नानी प्रेम आज यो संसार हुँदैन के भन्नुभएको तपाईँले प्रेम प्रेम यो हुनै सक्दैन दिदी यो हुनै सक्दैन किनभने भर्खरै हामी कुरो गरेर के ड्रेस मात्रै चेन्ज गरेको पनि हुनै त सक्दैन प्रेम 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 हो तपाईँ यो के भयो प्रेम तिमीलाई यो हुनै सक्दैन प्रेम के तिमी प्रेम जीवित भएको देख्न चाहन्छौ अवश्य चाहन्छु तिमी प्रेम जीवित भएको देख्न चाहन्छौ भने तिमी मर्न
मर्ने हो म उसलाई माया गर्छु तर मर्नै भन्ने मर्नु नै पर्ने कुरा के छ र यहाँ यस्ता जब पाँचको लागि म मर्ने सक्दिनँ मर्न खुट्टा भएछ त कति कति प्रेम तिमी प्रेम हरेक कुरा दुःख सुखमा साथ दिन्छु भन्ने मान्छे आज मलाई आएर तिमीले यस्तो भनेको सम्झना तर ठिकै छ थाहा थिएन तिमीले मलाई यो स्वार्थी प्रेम हेर्छ भने तिमीले स्वार्थी माया लाउँछौ भन्ने कुरा मलाई थाहा थिएन तर आज थाहा भयो सम्झना ठिकै छ तिमीले यदि मलाई यो स्वार्थी माया लाग्छ भने मलाई तिमी चाहिँदैन प्रेम त्यसको त भन न प्रेम अनि तपाईँहरू पनि मलाई यति धेरै माया गर्नु भने तपाईँहरू मलाई आज आएर यस्तो स्वार्थी प्रेम देखाउनु स्वार्थी माया दिनु होइन छोरा त त्यसो नभन्न छोरा होइन छोरा त्यसो नभन्न छोरा छोरा थाहा पाउनुभयो भाइ संसारको प्रेम र परमेश्वरको प्रेममा कति भिन्नता छ जन्म दिने आमा बुवाले त हामीलाई हाम्रो निम्ति मर्न सक्दैन भने तर परमेश्वर त हाम्रो निम्ति मरेर हामीलाई जीवन दिनुभएको छ र परमेश्वरको वचनले यसरी भन्नुभएको छ आफ्नो जन्म दिने आमा बुवाले त आफ्नो दुधे बालकलाई छोड्न सक्ला तर म तिमीहरूलाई कहिले पनि त्याग्ने छैन यसै कारण भाइ परमेश्वरको मात्रै अनन्त जीवन र बाटो सत्य र जीवन छ भाइ त्यसकारण तपाईँ बुझ्नुहोस् परमेश्वरको बारेमा परमेश्वर मात्रै उद्धार मुक्ति छ भाइ संसारको प्रेम होइन हामी परमेश्वरको प्रेममा जिएर हिँड्न सक्नुपर्छ भाइ हो दिदी आज मैले थाहा पाएँ मेरो आमा बुबाले मलाई यति धेरैसम्म प्रेममा माया गर्नुहुन्थ्यो तर आज आएर उनीहरूले मलाई स्वार्थी माया दिनु भयो दिदी आज थाहा पाएँ मैले मेरो आमा बुबाको माया पनि अनि एकजना मेरो कान्छी मेरो सम्झना यति धेरै मेरो एउटै मुटुले पनि आज मलाई आएर यसरी धक्का दियो स्वार्थी माया लगायो त्यसरी दिदी म चाहिँदैन मलाई यो संसारको माया प्रेम म अब यो संसारको माया प्रेम दिन चाहन्न बरु दिदीहरू भन्नुहोस् तपाईँहरू जुन बाटो हिँड्नुहुन्छ दिदी म त्यही बाटो हिँड्न चाहन्छु दिदी अझै पनि योभन्दा अझै पनि बुझ्नको लागि मैले के गर्नुपर्छ दिदी भाइ अझै पनि बुझ्नको लागि नजिकको चर्चमा तपाईँ बुझेर जान सक्नुहुन्छ यदि तपाईँलाई बुझ्न सक्नुहुन्छ भाइ आज हाम्रो क्रिसमस कार्यक्रम भइरहेको छ भाइ त्यस कारण आज हामी सँगै जाउँ न त हाम्रो चर्चमा अझै पनि योभन्दा अझै पनि धेरै कुराहरू बुझ्न चाहन्छु अझै म तपाईँहरूसँगै जान्छु जाउँ न त भाइ सँगसँगै